के भाउ खोज्छौ साथ दिन आउँदा नि, हे हामी जस्ता झिल्के पोइ पाउँदा नि, जता पनि पड्काउँछौ छुइकम चपार, जता पनि पड्काउँछौ छुइकम चपार। हे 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 कालो छाला टलकै टिल्केको, हे भरै हुन्न झिल्के र मिल्केको, गजा पनि थुकिन्छौ पराक चपार। हे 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 कि त भन मैसँग बाँस दिन्छु, हे नत्र तिम्रो पोइको हात भाँस दिन्छु, जता पनि पड्काउँछौ छुइकम चपार। कसलाई के थाहा कतिखेर जान्छ एकै मुठी सास, हे तिरिरी मुरली बज्यो, पैसा पैसा रहँदैन सधैँ एकै नास। हिउँदै बग्छ बर्खै बग्छ, कहाँ जान्छ यो खोला, हे फिरिरी पुतली नाच्यो, केलाई गर्नु तेरो मेरो मरी जाने चोला। किन गर्नु रिस राग के छ मरी लानु, हे फिरिरी पुतली नाच्यो, त्यसैले त हाँस्दै बोल्दै हिँड्छे टिका सानो। Thank you.
मुरली बज्यो सिनेरी हावाको तालैमा विष्णुमाझीको यो गीत अहिले भने तपाईँ इन्द्रणीका कलाकारको आवाजबाट संसारभरि सुन्दै हुनुहुन्छ। आज पनि उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रणी हेर्दै हुनुहुन्छ, तपाईँ तयारी हुनुहुन्छ। अब कतिखेर इन्द्रणीमा आज के आउँछ भनेर इन्द्रणी आउने समय छुट्याउँदै घडी हेर्दै बस्नुभएका तपाईँ संसारभरिका दर्शकलाई कार्यक्रम इन्द्रणीका तर्फबाट किशन बजगाई, टिका सानु, पावल राई, किशनबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, पूर्ण कणे, लक्ष्मी घिमिरे, नवराज नेउरे, अतिथि कलाकार प्रिया वाइबा अनि सानो बाल प्रतिभा कलाकार आयुषा गौतम, त्यसै गरी आजका अत्यन्तै प्रिय कलाकार अहिलेका चलेका राजकुमार बानियाजी, जति पनि कलाकारहरू आउनु भएको छ सबै सबैलाई हार्दिक धन्यवाद छ यता आउनु भएको छ भने। क्यामरामा नवीन सिग्देल, दीपक केसी र खगेन्द्र नेउपाने हुनुहुन्छ। सहयोगी आदि गणेश बम भाइ र विवेक ओली हुनुहुन्छ, जीवन टन्डन। एडिटिङमा रहेका दीपक घिमिरे, दिलीप खड्का, त्यसै गरी व्यवस्थापक भक्तवर देउवा, प्रतिमा कणेल लगायत सबै सबैलाई सम्झिँदै आजको कार्यक्रममा वासुकी नगर महिला समूह बसन्तपुर जोरपाटी गोकर्णेश्वर नगरपालिकाबाट आउनुभएका सुजाता ओझा अध्यक्षज्यू लगायत सबै सबैलाई जोरदार ताली। सबै टोली जसलाई हेरो उही देख्छु सोझा सोझा, यी तिमैको अध्यक्षज्यू उही सुजाता ओझा, कपाल पनि मेरो जस्तै झर्दै झर्दै गएछ, कपाल झरे पनि भन्दिनँ म बुढेसकालै भएछ, होइन। उता ढाका टोपी लगाएर टक्क आउनु भएको छ दाजु, सायद राजेश माल भन्दा पनि कम हुनुहुन्न उहाँको मुस्कानमा। पर आँखा चस्मा लाउने टक्क परेर आउने दिदी बहिनीहरू सबैलाई, म भन्दा बुढीलाई ढोक्छ, म जस्तै 40 वर्षभन्दा मुनिकालाई राम राम, र अरू सबैलाई विशेष गरी धन्यवाद। पोखराबाट आउनुभएका लालवीर दाजुहरूलाई जोरदार ताली छ। दुईजना बुढाबुढी टक्क परेर आउनु भएको छ, बुढा मेरो दायाँतिर, बुढी मेरो बायाँ, बुढाबुढी टाढा भयो नि नजिक रहेछ माया, मैले थाहा पाइसकेको छु। रमेश धरेलजी यहाँलाई स्वागत छ, तपाईँको आफ्नै श्रीमती लिएर आउनु भएको छ सम्झना धरेलज्यू, यहाँलाई पनि जोरदार छ। धरेलजीका श्रीमान श्रीमतीलाई धेरै धन्यवाद छ। आज विशेष गरी हाम्रो राजकुमार बानिया भाइ एकदम कपाल ठाडो, कानमा मुन्द्रा, चट्ट बुके दारी, एकदम यो कृष्ण बजाई र टिका सानु, अनि प्रिय वाइबालाई एकदम उकुस मुकुस भएको छ, यस्तो केटो देखेपछि के सक्थे मन थाम्न। र पल्लो छेउमा अर्को गायक आउनु भएको छ, मैले सुरुमा फोन इनमै दोहोरी गाउँथेँ आजभन्दा लगभग 9-10-11 वर्ष पहिला, त्यतिखेर बहिनी यस्तो राम्रो गीत गाउनुहुन्थ्यो, मैले फोना देखाएको थिएन, अहिले देख्न पाएँ मान्छे त त्यो फोनाभन्दा धेरै राम्री हुनुहुँदो रहेछ जोरदार ताली। अनिताको मुस्कान मिठो, बोली मिठो, पहिले बोली मात्रै सुनेको थिएँ, मुहार देखेँ अहिले, जति टाढा भए पनि बिर्सिया थिएन मैले है। यहाँ आज तपाईँको छोरी पनि हाँस्नु भएको छ, ए बाबा यो बा मैले कहाँ ल्याएँ मलाई यस्तो फ्याक्ट्रीमा, हाँसो हाँसो रहेछ भन्नुभएको छ। गण्डकी थापा टेलरिङ सामाकोशीका प्रोप्राइटर रोशन राजा यहाँ आउनु भएको छ, रोशन राजासँग आज छैन बाजा, उहाँको टेलरिङ छ, धेरै राम्रो राम्रो कपडा सिलाउनुहुन्छ। लेखनाथ गौतम भाइलाई जोडदार ताली, मेरो पुरानो असाध्यै मायालु प्यारो भाइ, देख्दा माया मूल फुट्नी, हे बानी बेहोर सम्झिँदा रिस उठ्ने, जता पनि पड्काउँछेउ छुई कम चपार, हे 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 धादिङ भरकै बिग्रेको केटायो, हे इन्द्रनीले आज नि भेटायो, जता पनि थुक दिन्छौ पराग चपार, Oh,
सुन्नुहोस् है दाइ हो नि हे न त सिक्नी न आफै जान्नी हे माया लगाम भन्दा नि नमान्नी जता पनि पड्काउँछौ चुई कम चपार जता पनि पड्काउँछौ चुई कम चपार पाउलेउ नकाजी बानी सपार जता पनि पड्काउँछौ चुई कम चपार पाउलेउ नकाजी बानी सपार पाउलेउ नकाजी बानी सपार हे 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 रिसै उठ्ने जीवसँग डालसँग हे लाइन माया पराको कालसँग जता पनि पड्काउँछौ चुई गम चपार तिमलाई पाए घर बार जोड दिन्छु ए परा खान म आजै छोड दिन्छु जता पनि पड्काउँछौ सुई कम चपार जता पनि पड्काउँछौ सुई कम चपार जता पनि पड्काउँछौ सुई कम चपार हे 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 के बुझ्दैनौ कुन जातको हौ कि म जात भने थर भने होइन फेरि हे कहिले रोडमा कहिलेको चौकीमा जता पनि पड्काउँछौ चुई गम चपार पैसा सक्यो खल्ती नै निखरेको हे तिम्रै कारण हो यो ज्यान बिग्रेको जता पनि पड्काउँछौ सुई कम चपार जता पनि पड्काउँछौ सुई कम चपार जता पनि त दिन्छौ पर चपार हे मेरो गल्ती भट्टा छौ भटट हे खान्छौ चुई कम पड्काउँछौ पटट जता पनि पड्काउँछौ चुई कम चपार जता पनि पड्काउँछौ चुई कम चपार खपाउँदैउ नकाली बानी सपार जता पनि पड्काउँछौ चुई कम चपार खपाउँदैउ नकाली बानी सपार खपाउँदैउ नकाली बानी सपार हे हे तिमी जस्तो छैन म रोएको हे दस वर्ष भो चुई गम न छोएको जता पनि पुग्छौ परक चपार मिलम अब भन्निन नपारम
हे लगाम माया जिन्दगी सपारम जता पनि पड्काउँछौ छुइकम चपार जता पनि पड्काउँछौ छुइकम चपार कपाल्यो नकरी बानी सपार जता पनि पड्काउँछौ छुइकम चपार कपाल्यो नकरी बानी सपार कपाल्यो नकरी बानी सपार हे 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 भन्लान सबले टिकाले क्यारी छ हे फेरि लोफर राजकुमार स्यारी छ जता पनि थुक्दिन्छौ परक चपारा जता पनि थुक्दिन्छौ परक चपारा हे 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 के भाउ खोज्छौ साथ दिन आउँदा नि हे हामी जस्ता झिल्के पोइ पाउँदा नि जता पनि पड्काउँछौ छुइकम चपार जता पनि पड्काउँछौ छुइकम चपार कपाल्यो नकरी बानी सपार जता पनि पड्काउँछौ छुइकम चपार कपाल्यो नकरी बानी सपार हे भरै हुन्न झिल्केर मिल्केको कथा पनि थुक्दिन्छौ परक चपार हे हे बुझ्ने होइनौ पिरती साँचेको हे तिम्रै लागि कुमार भई बाँचेको जता पनि पड्काउँछौ छुइकम चपार जता पनि पड्काउँछौ छुइकम चपार जता पनि पड्काउँछौ छुइकम चपार हे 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 नबोल के धेर फुर्ती लाएर हे कुमार भाउ केटी न पाएर जता पनि थुक्दिन्छौ परक चपार हे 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 मनले चाहे आफ्नोपन बचाइन्छ हे यस्ता केटी औँलामा नचाहिन्छ जता पनि पड्काउँछौ छुइकम चपार जता पनि पड्काउँछौ छुइकम चपार कपाल्यो नकरी बानी सपार जता पनि पड्काउँछौ छुइकम चपार कपाल्यो नकरी बानी सपार कपाल्यो नकरी बानी सपार हे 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 छन् भनी हे के नचाउँथ्यौ नाच्या छौ फन फनी जता पनि थुक्दिन्छौ परक चपार तिम्रै हुन्छु अरूको हुन्न म हे अरूलाई त पाए नि छुन्न म जता पनि पड्काउँछौ छुइकम चपार जता पनि पड्काउँछौ छुइकम चपार कपाल्यो नकरी बानी सपार जता पनि पड्काउँछौ छुइकम चपार
हे पर्ख तिमलाई मायाले हान्छु म ए दाइकै अघि तानेर लान्छु म जता पनि पड्काउँछौ सुइकम चपार जता पनि पड्काउँछौ सुइकम चपार बाबु नकाली पानी सपार जता पनि पड्काउँछौ सुइकम चपार बाबु नकाली पानी सपार बाबु नकाली पानी सपार हे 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 तिमी बोल्छौ के ठानेर हे हेर्छम हामी देखाउ त तानेर जता पनि थुक दिन्छौ पराक चपार बरु तिर्छु लागेको लाग त हे देखाइदिन्छु मर्दको तागत जता पनि पड्काउँछौ छुइकम चपार जता पनि पड्काउँछौ छुइकम चपार जता पनि थुक दिन्छौ पराक चपार हे कुरै ठुलो चुरी र फुरीको हे देखेछु बल मैले नि लुरीको जता पनि पड्काउँछौ छुइकम चपार हे हे फुर्ती ठुलो सुके नास लुरीको हे भुइँमा बस्छे गफलाउँछे धुरीको जता पनि पड्काउँछौ सुइकम चपार जता पनि पड्काउँछौ सुइकम चपार हे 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 तिमलाई त म एक गास्नी गराउन्न हे करेल धरेल कोही आइनि डराउन्न जता पनि थुक दिन्छौ पराक चपार हे देउ क्या जोबन बुझार मन हे स्याल भएर बाघ जस्तो नबन जता पनि पड्काउँछौ छुइकम चपार जता पनि पड्काउँछौ छुइकम चपार
जता पनि थुक दिन्छौ पर हे सधैँ पछि लाग्छौ रे पैसाको ए कति मूल्य राख्या छौ बैंसको जता पनि पड्काउँछौ सुई कम चपाएर जता पनि पड्काउँछौ सुई कम चपाएर नपालीमा गाली पानी चपाएर जता पनि पड्काउँछौ सुई कम चपाएर नपालीमा गाली पानी चपाएर भाउ लाउन हे खोजेको हो राम्रो ठाउँ ठाउँ लाउन जता पनि थुक दिन्छौ पराग चपाएर माया गर्दा दिन्छौ झन चिन्ता हे कि त तिम्रो बोयफ्रेन्ड छ दुई तिनटा जता पनि पड्काउँछौ सुई कम चपाएर जता पनि पड्काउँछौ सुई कम चपाएर जता पनि पड्काउँछौ सुई कम चपाएर जता पनि थुक दिन्छौ पराग चपाएर हे चिनाउ मलाई आजै मुख फोर ए पहिला मै हो अहिले चाहिँ कोर जता पनि पड्काउँछौ सुई कम चपाएर जता पनि पड्काउँछौ सुई कम चपाएर पानी चपाएर ए जता पनि पड्काउँछौ सुई कम चपाएर जता पनि थुक दिन्छौ पराग चपाएर हे सम्मान गर्छु म सधैँ महिलाको ए बिर्स्यौ कुरा पाँच वर्ष पहिलाको जता पनि पड्काउँछौ सुई कम चपाएर जता पनि पड्काउँछौ सुई कम चपाएर नगरी पानी चपाएर जता पनि पड्काउँछौ सुई कम चपाएर नगरी पानी चपाएर थिए उहिनेको हे छ महिना भो म
तिमलाई चिनेको जता पनि थुक दिन्छौ परक हे हे तिम्रो बानी बिग्रिया छ दिनदिन हे जहाँ सङ्गत छ भन्छौ त्यहीँ चिन्दिन जता पनि पड्काउँछौ छुइकम चपाएर जता पनि मैले चिनेकै थिएन त्यतिखेर हे मैलाई थाहा छ बिग्रेर हिँड्दिन जता पनि थुक दिन्छौ पर सुन्नुहोस् है दाई हे पहिला हामी दिलभित्र पसेको हे लिभिङ टुगेदर गरेर बसेको जता पनि पड्काउँछौ छुइकम चपाएर मजाको सपना देखेछ जता पनि फर्काउँछौ हे हे हिँड्छन् जानी मनको प्यास मेटी त हे बुझ्नै गाह्रो अचेलका केटी त जता पनि पड्काउँछौ छुइकम चपाएर जता पनि थुक दिन्छौ पर हे हे कि त भन मैसँग बाँच दिन्छु हे नत्र तिम्रो पोइको हात भाँच दिन्छु जता पनि पड्काउँछौ छुइकम चपाएर जता पनि हो जता पनि थुक दिन्छौ पर चपाएर हे
अन्तै शिर सिँगार्यौ ए किन मेरो जिन्दगी बिगार्यौ जता पनि पड्काउँछौ छुइकम चपार जता पनि पड्काउँछौ छुइकम चपार जता पनि पड्काउँछौ छुइकम चपार पानी सपार ए त है दुःख पाउँदै नखाली पानी सपार है पानी सपार जता पनि पड्काउँछौ चुइकम चबार दुःख पाउला नक्कली बानी सपार जता पनि थुक्दिन्छौ पराग चपार दुःख पाउला नक्कली बानी सपार यो नक्कले र नक्कलीले बानी सपार्ने कुरा छ गीत कहिल्यै स्फूर्ति नखाने भाइले पान पराग नखाने भाइ बहिनीले जे होस् मिठो गीत निकाल्नुभएछ चाहे होस् यो भर्खरै बजारमा आएको चुइकम भर्सेस प्राग भनेर यहाँहरूले गीत एल्बम निकाल्नु भएको छ र यो टिका सानो बहिनी राजकुमार बानिया भाइ रविन लामिछाने अनि प्रीति आले यी चारजनाले मिलेर रिले दोहोरी चारजनाले गाउनु भएको थियो एल्बम गर्दा रिले आज दुईजनाले गाउनु पर्यो दुईजना नमिलेपछि के भने त जोरदार ताली उहाँहरूलाई आज धरेलजी मख हुनुभएको छ धरेलजीले यो गीतमा लगानी गर्नुभएको रमेश धरेलको बुढी सम्झना धरेललाई क्या खुसी लाग्यो अहिले ओहो मेरो बुढाले त यस्तो गीतको सन्देशमूलक निकाल्नु भएको रहेछ बुढाले सही ठाउँमा लगानी गर्नुभएको छ उहाँले जोरदार ताली उहाँलाई बुढाबुढी मिलेर खर्च गर्ने भने केही हुँदैन खुसी हुन्छ रमेशजी तपाईँलाई धन्यवाद तपाईँले यो गीतमा लगानी गर्नुभयो सम्झनाले होइन यो इन्द्रणीमै लगानी गर्नुपर्छ जस्तो भएको छ भन्नुभएको छ धेरै धन्यवाद छ राजकुमार भाइ तपाईँ कहिले सुर्ती पान पराई नखानेले यस्तो गीत चुइङकम पनि नखाने मान्छेले बढी चुइङकम बाह्र भन्ने गीत म विशेष गरी यतिखेर इन्द्रणी हेरेर बसिरहनुभएका नेपाली लोकगीत सङ्गीतलाई मन पराउने सबै दर्शक श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार टगराउन चाहन्छु विशेष गरी म गीत गर्दा नै समाजको यथार्थ विषयवस्तुलाई गीतमा उठान गर्ने कोसिस गर्छु यो पनि एउटा समाजको यथार्थ विषयवस्तु नै हो जस्तो लागेर जस्तै केटीहरूले चुइकम खान्छन् जता पनि पटटटटट पारेर डिस्टर्ब गर्छन् क्या कपडामा चाम दिएर लाएर कुन केटीले थुकी अब हामीलाई कसलाई गाली गर्नु बडा समस्या होइन लगभगले त्यही भने त्यो फोर्नि गर्नु भएन डिस्टर्ब नि गर्नु भएन अनि परा खाएर जस्तै केटा मान्छेहरूले जता पनि थुक्ने फोहोर गर्ने एउटा चलन छ नि परा खाएर फोहोर गर्नु भएन चुइकम खाएर डिस्टर्ब गर्नु भएन भन्ने खालको एउटा सन्देश दिन खोजेको गीत हो तसर्थ विगतका गीतहरू पनि सबै सन्देशमूलक छन् भाइ पनि भइगयो म पनि भइगे भाइले गीत लेखेर सुनाउँदाखेरि यस्तो भयो विषयवस्तु यो माया प्रेमको बजाते भन्ने गरेको छु मैले माया प्रेमको भन्दा पृथक खाले अलि यो सामाजिक विकृति र विसङ्गति हटाउने खाले जस्तो गीत स्वास्थ्यलाई असरपर्ने चिजहरू यस्तो विकृति नगरौँ भन्ने सन्देशमूलक दिने खाले गीत भएको कारणले भाइलाई त ल म सहयोग गर्छु भाइलाई भनेर यहाँसम्म आएँ यत्रो गीतमा लगानी गरिसक्नु अब चुइङम खाने त्यहाँ पटाटा पार्ने तिनीहरूलाई के भन्नुहुन्छ होइन यस्तो अरूले त चुइङम परा खानु चाहिँ गलत छ त्यस्तो भन्दा पनि यो टिनेजर विद्यार्थीहरू छन् नि कलेजको विद्यार्थीहरूलाई बढी फोकस पारेर गाइएको छ यो गीत होइन स्कुलको विद्यार्थीहरू उश्रृङ्खल टाइपको चुइङम खाने टेबल बेन्चहरूमा लडेर टाँसिदिने अनि केटाहरूलाई जिस्काउने अनि केटाहरू पनि परा खाने जता भाइ थुक्दिने यस्तो विकृति नहोस् भन्नको लागि त्यो सन्देशमूलक जस्तो तपाईँ सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट नै छु अलिकति गाउनुहुन्छ हजुरलाई जता पनि पड्काउँछौ चुइकम चपार दुःख पाउँदै नक्कले बानी सपार तपाईँलाई कहिले तपाईँको श्रीमतीले यस्तो बानी सपार भनेर केही भन्नुभएको छैन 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 मेरो त्यस्तो बानी नै छैन सपार लाउनु केही छैन छैन जस्तो अनुहार हो त्यस्तै राम्रो छ धेरै राम्रो उहाँको लागि केही गीत बनाऊँ जस्तो भएको छ हजुरलाई छैन त्यस्तो केही कस्तो लाग्यो आफ्नो श्रीमानले यस्तो राम्रो छ यस्तो सन्देशमूलक गीत निकाल्नु भएकोमा तपाईँ गाउँमा छँदाखेरि गीत गाउनुहुन्थ्यो कि नै कहिले छैन म त कहिले पनि गाउँ कहिले पनि बुढाले यस्तो मन पराउने तपाईँ किन डराउने भन्नुहोस् त आउँदैन मलाई त गाउनलाई इन्द्रणी कतिको हेर्नुहुन्छ इन्द्रणी त अत्याधिक मात्रामा त्यहाँमाथि चर्चित कार्यक्रम झन् लोकगीत मन पराउने मान्छे हेर्छु अझ दाईले त तपाईँले यहाँ लिएर धेरै मान्छेहरूको उपचारको लागि सहयोग गरिदिनुहुन्छ नि त्यो त झन् धेरै धेरै खुसी छु दाईप्रति सबै सबै विद्यार्थीले चुइगम र पान पराग खान छोडिदिनु होला म पनि अनुरोध गर्दछु हामीले यो गीत बाट आएको आर्थिक रकमहरू चाहिँ यस्तै इन्द्रणी जस्ता कार्यक्रममा आएर पछि पनि दुःखी गरिब होइन असहायहरूको लागि एउटा सहयोग गर्ने अपेक्षा राखेका छौँ अहिलेसम्म भर्खर हालेका छौँ अब जाँदैछ बिस्तारै आइरहेछ दाई थोरै आएको छ अहिले त्यही बढी हेरेपछि आयो भने यता हजुर उहाँहरूको यो गीतबाट लाखौँ लाख पैसा आओस् त्यो पैसा हिँड आओस् त्यो गरिब दुखीले पाओस्
हेर्नलाई त करोडौँले हेरौँ म यही भन्दछु। राजकुमार बानियाको आफ्नै युट्युब खोल्नु भएको रहेछ, त्यहीबाट हाल्नु भएको रहेछ, त्यहीलाई खोजी खोजी सब्सक्राइब गरेर पनि हेरिदिनु होला हाम्रो राजकुमार भाइलाई। सबै अनुशासित माया भाइ हुनुहुन्छ। आज आमा समूह आउनु भएको छ, वासुकी नगर महिला समूह कि अध्यक्ष आदरणीय दिदी सुजाता ओझा दिदी आउनु भएको छ। दिदी यहाँलाई स्वागत छ। नमस्ते। आज कस्तो लागिरहेको छ दिदी? एकदम रमाइलो लागिरहेको छ। यहाँ आउने हाम्रो एकदमै चाहना थियो, यो चाहना चाहिँ आज पुरा भयो। हाम्रो धेरै अगाडिदेखिको हाम्रो चाहना थियो। हामी चाहिँ यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 जोरपाटी वासुकी नगर महिला समूहको चाहिँ नयाँ बस्ती भन्छ पर्छ हाम्रो चाहिँ नयाँ बस्तीबाट चाहिँ नि हामीले यो वासुकी नगर महिला समूहबाट चाहिँ सबैजना दिदीबहिनीको इच्छा भएको भएर चाहिँ जाउँ न त एकचोटि हामी पनि यहाँ यसो अब हाम्रो दुःखी गरिबहरूलाई रोगीहरूलाई चाहिँ यसो हामी केही सहयोग गरौँ न भनेर चाहिँ हामी यहाँसम्म आएको हौँ। समाजसेवी हौँ, समाजसेवीमा धेरै जस्तो चाहिँ हामीले काम गर्छौँ। हाम्रो टोलमा अब केही काम पऱ्यो भने हामी समाजसेवी अब त्यो सेवा उनी गर्छौँ। अनि अब यस्तो कतै मठ मन्दिर हुँदी अब कति पुरानो हुँदै यस्तो भयो भने हामीले त्यहाँ डोनेसन गर्छौँ। सम्पूर्णमा नमस्कार, मेरो नाम दुर्गा फेल तिमसिना गोनापा वडा नम्बर 5। सर्वप्रथम यो इन्द्रेणी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो वासुकी महिला समूहलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन यो कार्यक्रममा मलाई उहाँले निमन्त्रणा गर्नुभएको थियो। अन्य कार्यक्रमहरू पनि थियो, त्यसमा पनि म छोडेर ठिकै छ नि त यहाँ एकपल्ट दाइलाई अन्त त हेरेछु तर फेस टु फेस हेरेर यो इन्द्रेणी कार्यक्रममा पनि कस्तो के रहेछ। फेरि पनि हामीले यो गोनापामा यस्तै कार्यक्रमहरू लगेर गरिब दुखीहरूलाई सेवाको भावना बढाउन सकिन्छ कि भन्ने यहाँ आएर मैले उहाँ यो गानाबाट महसुस पाएँ। धेरै धेरै धन्यवाद छ यहाँहरूको टिम सहयोग गर्नका लागि उति टाढाबाट गाडी रिजर्भ गरेर खर्च गरेर आउनु भएको छ। उहाँहरूको हेरेर सबै संसारभरिका दर्शकलाई कति खुसी लाग्ला, कोहीले भन्ला हाम्रो साईले त्यहाँ पुगेछन् अथवा आफ्नो आफ्नो साथीले पनि हेर्नु होला। सकेको सहयोग पनि गर्नुहुन्छ, आउनुभयो, यही आएकै ठुलो सहयोग छ। मलाई इन्द्रेणी कार्यक्रम धेरै राम्रो लाग्छ र हाम्रो दुःखी गरिबहरूको लागि नै खोलेको जस्तो लाग्दैछ हाम्रो इन्द्रेणी कार्यक्रम। त्यसैले गर्दाखेरि अहिले भर्खरै सामावसी चोकबाट लगभग 300 मिटरभित्र पर्छ खरिबट भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मैले हाम्रो गण्डकी थापा टेलरिङ भएर चाहिँ खोलेको छु। त्यहाँ एकदम सुपथ मूल्यमा चाहिँ मैले चाहिँ कपडाहरू कोट प्यान्टहरू गर्दैछु। मैले यो कोट प्यान्ट यहाँ आएर यो भन्नुको कारण चाहिँ के छ भने नि हाम्रो गरिबहरूको लागि, दुःखीहरूको लागि, रोगीहरूको लागि जति पनि सहयोगहरू गर्नुभएको छ मैले पनि त्यहाँबाट कमाएको केही प्रतिशत चाहिँ यही कार्यक्रम मार्फत चाहिँ उहाँहरू जस्ता मान्छेहरूलाई चाहिँ सेवा गर्न पाउँ भन्ने हिसाबले पनि म इन्द्रेणीमा आएर यो यो कुरो भन्दैछु। त्यसैले जति पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूले हाम्रो गण्डकी थापा टेलरिङ मा आएर एकचोटि सेवा गर्ने मौका दिनुहुन्छ कि भन्ने चाहिँ पूर्ण आशा गर्दछु। गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 जोरपाटी वासुकी नगर महिला समूह अध्यक्ष सुजाता ओझाको नेतृत्वमा सहयोगी दिदीबहिनीहरूलाई जोरदार ताली सहित धन्यवाद दिन्छ। आज धेरै दिदीबहिनी आउनु भएको छ, असाध्यै जोएर उयो एकदम दिलदार देख्नुहुन्छ, असाध्यै मेहनती देख्नुहुन्छ, मुस्कान यति मिठो छ कि लगभग सबैले गीत गाउनु होला जस्तो छ। सुजाता ओझा 1500, ज्योति वर्माले 1500, कमली बस्नेत 1500, सुषमा खड्काले 1500, लीला भट्टराईले 1500, ज्योति सिलवालले 1500, रमा थपलियाले 1500, शान्ता गिरीले 1500, द्रौपदा नेपालले 1500, उमा रिजालले 1500, जानुका भट्टराईले 1500, अनु रेग्मीले 1500, ज्योतिले 1500, ललिता रिजालले 1500, कमला ढकालले 1500, दुर्गा तिमिलसेनाले 1500, अनिता रिजालले 1500, सरस्वती प्रसाईले 1500, जानुका पौडेलले 1500, तारा रिजालले 1500, कोपिला सापकोटाले 1500, कल्पना सापकोटाले 1500, त्यसै गरी टिका थपलियाले 1000, अनि देवकी चौलागाई सरस्वती भट्टराई देवले 1500 दिनुभएको छ। सबैले गरेर 36,000 रुपियाँ ल्याएर आउनु भएको छ, उहाँहरूलाई जोरदार ताली दिनु। यसमा पनि इन्द्रेणी व्यवस्थापनलाई 5,000, अरू मृगौला पीडित राजुलाई 10,000, बाँकी रहेको अरू दुःखी पीडितलाई दिनुहोला भन्नुभएको छ। ल, चितौन डडुवा भण्डाराकी आमा गोमादेवी सेडाईले 3,000, बाल गायिका कमला घिमिरेको लागि हस्तान्तरण गर्नुभएकोमा केदार भट्टको लागि 3,000 त्यही दिन दिनुभएको थियो, आज ल्याएका छौँ उहाँलाई जोरदार थाली। केशव कुमारी पाण्डे गोर्खाबाट अपाङ्ग बालबालिकाको लागि भनेर दिनुभएको 1010 केदार भट्टको परिवारको लागि राखेका छौँ। प्रदीप भट्ट र रचना आचार्यको छोरी पूर्ण भट्टको पौष 28 गते जन्मदिन को अवसरमा 3,000 पठाउनु भएको थियो, त्यो पनि आज हामीले ल्याएका छौँ। हरकबीर गुरुङको नेतृत्वमा भुटान गेलेबु नेपाल तिमाई क्याम्प हाल अमेरिकामा बसोबास गर्ने विभिन्न सहयोगी मनहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। हरकबीर गुरुङ $105, मिना गुरुङ $42, डम्बर विक्क $10, बी माया तामाङ $10, बोम बहादुर गजमेर $5, जसुदा गुरुङ $103, धनरसाइली $6, धन तामाङ $10, दाब तामाङ $7, धनबहादुर लिङ्गदेल $10, $300 नेपाली रुपियाँ 34,025 पठाउनु भएकोमा जो बढी पीडित छ त्यसलाई दिनुभन्दा भन्नुभएकोले उक्त रकमबाट आज
10,000 केदार भट्टको लागि ल्याएका छौँ। कुलबहादुर भट्टराई, श्रीमती प्रेमा भट्टराई, छोरी रेखा भट्टराई, सिन्धुली दुधौली नगरपालिका 5, हाल अमेरिकाको लोइसियनबाट भाइ रोहित भट्टराई मार्फत 1,12,000 मध्ये धुर्मुस सुन्तलद्वारा निर्मित रङ्गशालाको लागि 30,000, रवि लामिछानेद्वारा निर्मित राजकोट कालीकोटको अस्पतालको लागि 20,000, नेपाल स्नेहकाको लागि 10,000, मृगौला फेल भएका गायक रत्न बानियाको लागि 5,000, इन्द्रेणी व्यवस्थापनको लागि 20,000 र बाँकी 10,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएकोले त्यो पनि आज ल्याएका छौँ। जम्मा 28,010 3,000 दुईटा सिरक कटाएर 25,010 रुपियाँ अहिले हामीले यहाँ ल्याएका छौँ भने 14,000 म हङकङमा जाँदाखेरि देवगुरुङ दाजुले दिनुभएको थियो 1,000 हङकङ डलर, 39,010 रुपियाँ आज हामी केदार भट्टको लागि दिँदैछौँ। 39,010 त्यसमा पनि देवगुरुङ दाईले हङकङमा जाँदाखेरिको 14,000, अरू विभिन्न व्यक्तित्वहरूले जसलाई बढी दुःखी हुनुहुन्छ उसैलाई भनेको हामीले मिलाइदिउँ, तपाईँलाई चाहिँ दुःख अरूलाई छैन भनेर दुईवटा सिरक पनि ल्याइदिएको छ 3,000 है त। यी दुईवटा सिरक सुजाता ओझाले रु 500 दिनुभएको छ, उहाँलाई जोरदार ताली छ, धेरै धेरै धन्यवाद। रमेश धरेलज्यूले 5,000 दिनुभएको छ, उहाँलाई पनि जोरदार ताली छ, धेरै धेरै धन्यवाद छ। लेखनाथ गौतमजीले 1,000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। कमला ढकालले 2,000 दिनुभयो। कमली बस्नेत्री 1,500 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। सरस्वती भट्टराईले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। सोना मिश्रले 1,000, उहाँलाई पनि धेरै धन्यवाद छ। ज्योति वर्माले 500 दिनुभयो। दुर्गा फयाल दिदी जनप्रतिनिधि हुनुहुन्छ, उहाँले 1,000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जानुका भट्टराईले 510, ज्योति सिरवालले 625, सविता लकानी र मनकुमारी तामाङले 550, सीता उपाध्यायले 100, सरिता पण्डित दिदीले 2,000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सुषमा खड्काले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। ज्योति राईले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। रमा थपियालियाले 110 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। अन्ता रिजाल गायिका उहाँले पनि 505 दिनुभयो, उहाँलाई धन्यवाद छ। उमा रिजालले 505 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यसकारण पनि भनिरहेका छौँ कि सबै नेपालीले इन्द्रणी मानव तीर्थस्थल हो, यहाँ जो आए पनि भेटी चढाउनुहुन्छ अथवा सहारा दिनुहुन्छ। अरू मन्दिरमा गएको पैसा कहाँ जान्छ, कसका लागि खर्च हुन्छ हामीले त देख्दैनौँ, तर यहाँ त यो मन्दिरमा जो दुखी छ उसैलाई हामी दिन्छौँ। मानवता भनेको यही हो, जो हुने छ त्यसले नहुनेलाई दिने। केदार भट्टको परिवारको इन्द्रणीको भिडियोहरू हेर्नुभयो भने साँच्चै तपाईँहरू सबै रुनुहुनेछ। उहाँको जीवन यति कारुणिक छ, उहाँ हेर्नुहोस् त दृष्टिविहीन हुनुहुन्छ, आँखा छैन। उहाँले नै सबै श्रीमान अपाङ्ग, बहिनी अपाङ्ग, आमा अपाङ्ग उहाँलाई हेरेर बस्नुपर्ने हेर्नुहोस् त, उही पनि कोठा भाडामा। एक त कोठै दिँदैनन् यस्तो अपाङ्गहरू, यस्तो दुःखी छ भन्दाखेरिमा चारवटा घर सरिसक्नुभयो अरे। त्यस कारण उहाँलाई जसले गाडीमा ल्याइदिने, लाने, सघाउने सबैलाई म हृदयदेखि धन्यवाद दिन्छु। के भन्नुहुन्छ केदारजी, 59,445 भएछ? खुसी छु इन्द्रणी मार्फत, अब अहिलेसम्म बाँच्नु पाएको छु। इन्द्रणी नभएको भए हामी बाटोमा मिल्केको थियौँ, अब अहिलेसम्म खान पाइएछ। अलि दुःख चाहिँ अब पकाएर खान, यो बहिनीको लागि चाहिँ साह्रै दुःख भएको छ। दादा आफ्नो लागि भन्दा पनि अहिले हामीलाई जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। फेरि पनि सहयोग आउँछ 9841-48-98-35 मार्फत सहयोग गर्नुहोला। जसले पनि भक्तबार देवा नवराज नेउरी मार्फत तपाईँ सहयोग दिनुहोला। दिदी नमस्कार, कहाँदेखि आउनुभयो? नमस्कार, मेरो घर चाहिँ धादिङ। मेरो नाम कमला थापा हजुर, र म अहिले बसोबास चाहिँ मनमैजु काठमाडौँ बस्छु होइन हजुर। अनि यहाँ सानोतिनो धुर्मुस सुन्तौलीको फाउन्डेसनमा सहयोग गरौँ, अनि कोही रकम यहाँ पनि थोरै दिउँ भनेर नै आएको हो होइन। अहिले चाहिँ पहिला आउँदाखेरि सिट खाली भएन, अनि हामी बसिरह्यौँ। यता कमला दिदी हजुर, यता आशा खड्का, यस्तो असल मान्छे आयो, अब जोर मादलको झड्का आउँछ। अनि के भन्नुहुन्छ, इन्द्रणी कतिको हेर्नुहुन्छ? एकदमै हेर्छौँ हामी इन्द्रणी त। हाम्रो यो इन्टरनेट माध्यम वाट्सएप ग्रुप मनको भारी बिसानी चौधरी भाग 2 चाहिँ ग्रुपबाट चाहिँ हामीले चाहिँ केही रकम डोनेसन गरेका छौँ। अनि यो हाम्रो चाहिँ अहिले बन्द गरेको चितवनमा निर्माण हुँदै गरेको अन्तर्राष्ट्रिय रङ्गशाला धुर्मुस पढ्नु लागि अलिकति पैसा र हजुरको कार्यक्रम लागि पनि केही सहयोग गरौँ भनेर। दर्शक भनिन्, मनको भारी बिसाउने चौतारी भाग 2 सञ्चालक समितिद्वारा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन चितवन स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोगार्थ केही रकम हस्तान्तरण गर्न गइरहेका छौँ भनेर आउनु भएको छ। मिलन थिङ स्याङताङले 6,378, मानधोज लोले 5,051, सिर्जना माया मुक्तानले 5,000, माया दोङले 6,000, सन्देश स्याङताङले
6000, आशा खड्काले 3011, अशोक तामाङले 5350, कान्छीमाया तामाङले सोफा फुल्लाले 3000, सुजन तामाङ बेन्जुले 6000, संगीता चौधरीले 5000, कमला थापा 1500, सबै गरेर 52290 47290 धर्म सुन्तली फाउन्डेसनलाई र 5000 इन्द्रणी व्यवस्थापनलाई भन्नुभएर चाहिँ उहाँहरूलाई जोरदार ताली। धेरै धेरै धन्यवाद छ। हामी अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालामा गएरै पैसाको अपिल गरेका थियौँ, हेर्नुभएछ, धेरै धन्यवाद छ। र यो पैसा हामी जस्ताको तस्तै लगेर ठ्याक्क दिनेछौँ। आँखैमा छ चस्मा हजुर, काँधैमा छ झोला, आउने भए एउटा टुक्क ट्वाक्क हान्नु होला। यतातिर कमलाको त्यस्तै चस्मा ठुलो, यस्तै राम्री देख्दाखेरि घरकै बुढी भुलो। नभन्नु है कसैले कहिले नि, है सानो यस्तो गल्ती गर्दिन मैले नि। तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैन सारा। नारायण थान बागे काँधे खोराका भेटौँ भाइ रात कहिले होला। धरो धर्म साँच्चै भए कोही नभए पछि, यतै भात पकाइदिनु इन्द्रेणीमै बसी। मेरो घरमा श्रीमतीलाई काम गर्न छ गाह्रो, कोही नभए म फुकाउँछु घरको अप्ठ्यारो। घरमा श्रीमान भए ढाँटेर नबस्नु, ए बुढी भाका कसैसँग नपरोस् म फस्नु। मेरो हजुर आउनु भो सलाम, क्रिकेट रङ्गशाला बनाउने र इन्द्रणीलाई सघ्यो नि सबैले ध्यान छ अलम। नारायण थाना गे मरे चिठी धागोले बाँधेको खाचे होला, मरे चिठी धागोले बाँधेको खाचे होला। हस् त, धेरै धेरै धन्यवाद छ आजको कार्यक्रमबाट। सम्पूर्ण इन्द्रणी युनिट आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते, यहाँका च्यानलहरू सुखद रहन्।